धरान में सुन्नीमा पारुहांग को एउटा प्रतिमा बनी रहेकोला त्यो भनेको धरान में गाउँ लागि मात्र बनेको हैन त्यो नेपालको लागि बनेको हो त्यो विश्वको लागि बनेको हो विश्वमा सुन्नीमा पारुहांगलाई आस्था मान्ने हरू पनि एउटा कुनामा बस्छन् सुन्नीमा र पारुहांग यो देशको इतिहास र सभ्यताको सबैभन्दा पहिलो इतिहास र सभ्यता यो देशको अवस्था फाटेको कपडा जस्तो मलाई लागेको छ त्यो फाटेको अवस्थालाई सिलाउनका लागि अघिल्तिरको सियोमा हुँ भने पछाडिको धाग हो तपाईहरु त्यो पाइपलाइनमा डडेलो लागेर दुई रात उतै बसेर निभाएर पनि आइयो सुन्नीमा र पारुहांगको कृपा होला जङ्गलमा सुतेको देखेर होला बिहान उठ्दाखेरि पानी परिरहेको रहेछ पाउनुको लोभ छ न गुमाउनुको डर छ देश सम्झी सत्कर्म गरिरहन मन छ तपाईले मोबाइलको टर्च लाइट बालेर हाम्रो सुपरस्टार नायक दयाहाङ राई एकचोटि जोरदार हल्ला प्लीज नमस्ते धरान यसकारण आए कि पहिलो त धरानले बोलाउनु भयो त्यस पछाडि स्टेजमा विल्सनले बोलायो र यहाँ आए आजको यो विशेष दिन तपाईँ हामी साक्षी बस्न आएका छौँ सुन्नीमा पारुहांगको जुन प्रतिमाको लागि तपाईँहरूको प्रिय मेयरज्यूले जुन परिकल्पना गर्नुभएको छ त्यो परिकल्पनालाई हामीले पनि सानो साथ सहयोग मनमुटुबाट साथ सहयोग गर्नका लागि यहाँ आएका छौँ हामी मात्र होइन बाँकी स्टेजमा थुप्रै कलाकार साथीहरू हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ तर यति बेला विल्सन र म चाहिँ छुट्टै साझेदारीको लागि आएको छु त्यसको लागि धेरै धेरै धन्यवाद विल्सन थ्याङ्क यू दाई अब दाई यहाँ आइसकेपछि अहिले दाईसँग यति धेरै समय एकदम कम छ समय जताततै दाईलाई नै कार्यक्रममा पनि सिनेमामा पनि त्यति व्यस्त समय भएर पनि धरानमा आइदिनु भयो हजुरले यो कार्यक्रमलाई साथ दिनुभयो अब यति भएपछि होइन दाई यहाँ स्टेजमा आइसकेपछि दाईको एउटा हिट डायलग त जानुपर्छ दुई लाइन होइन र प्लिज दाई अब सरी मैले भन्नुहुन्थ्यो कि भने त्यो दुई लाइनको डायलग चाहिँ दिनै पऱ्यो दाई प्लिज कबड्डीकै ल प्लिज हो कि होइन मेरो समर्थन छ डायलग दाजु बस दुई लाइनको डायलग यति हो विल्सनले भनेर बोलेको त्यो पनि मलाई संवाद बोल्नु अलिकति अप्ठ्यारो लाग्छ कुरा गर्नु पनि धेरै अप्ठ्यारो लाग्छ विल्सनले भनेपछि मैले नै भन्न सकिनँ दुई लाइनको डायलग उहाँले पनि भन्नुभयो कबड्डीको उताबाट पनि भन्नुभयो कबड्डीको त्यस कारणले दुई लाइन मैले भनिहालेँ मेरो समर्थन छ धन्यवाद धरानले हामीलाई विशेष गरेर मेरो चलचित्रलाई एकदमै माया गर्नुहुन्छ गत साल जारी त्योभन्दा अगाडि कबड्डी फो एकदमै माया गर्नुभएको थियो अहिले हेरिसक्नुभयो टिजर मनसराको वैशाखको 21 गते तपाईँहरूको सहरमा आउँदैछ हुन त यो विश्वभरि नै लागिरहेको छ त्योभन्दा अगाडि चैत्रको 30 गते पनि डिग्री मैला पनि आउँदैछ तपाईँहरूले साथ सहयोग दिनुभएको छ म यो प्रचार गर्नको लागि यहाँ आएको होइन खास कुरा के भने यहाँ आएको आजको ऐतिहासिक दिन अघि मैले कुरा गर्दै थिएँ विल्सन हामी यस्तो कार्यको लागि हामी आएको छौँ र साँच्ची बस्न आएको छौँ तपाईँ तमाम दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू सबै उपस्थित हुनुभएको छ यो प्राङ्गणमा र त्यो मैले यही ठाउँ हो भनेर त भन्न सकेको छुइनँ चिनेको छुइनँ कुनै माथि चिन्ने डाँडा भन्ने ठाउँमा सुन्नीमा पारुहांगको जुन प्रतिमूर्ति सहित त्यहाँनिर उहाँको परिकल्पना हर्क साम्पुङज्यूको जुन परिकल्पना उहाँले जुन सोच्नु भएको छ त्यो सोचमाथि हामीले अलिकति साक्षी बसौँ र हामीले पनि केही गर्न सकौँ भन्ने हो त्यो किन आवश्यकता थियो र किन यही आवश्यकता थियो भन्ने कुरा पनि होला जस्तो विश्वमा सुन्नीमा पारुहांगलाई आस्था मान्नेहरू पनि एउटा कुनामा बस्छन् यो संसारमा आफ्नो अस्तित्व भएको मानिसहरू
बस्छन् उनीहरुको आफ्नै भनौं संस्कृति परम्परा होला तर उहाँले एउटा ठाउँमा सबैले देख्ने भावी सन्ततिले पनि देख्ने र विश्वले पनि देख्ने किसिमको एउटा प्रतिमूर्ति बनाउँछु भन्नुभयो विश्वको एउटा कुनाको है एसियाको एउटा कुना साउथ एसियाको एउटा कुना र नेपालको एउटा कुना त्यो हो धरान धरानमा सुम्निमा पारुवाङको एउटा प्रतिमूर्ति बन्दै छ जसमा कस्तो किसिमको हो भन्ने कुरा कलात्मक हिसाबले अथवा अरु हिसाबले उहाँहरु बहस गरिरहनु भएको छ छलफल गरिरहनु भएको छ धेरैको मैले देखिरहेको छु प्रतिक्रिया क्रिया प्रतिक्रिया पनि आइरहेको छ यसले हामीलाई खुशी लागेको छ ऊर्जा मिलेको छ र यही साथ सहयोगमा तपाई हामीले पनि आजको दिन उपस्थित भएर र हामी सबैले यो आह्वान गरौँ कि आउँदा दिनमा त्यो बन्ने छ त्यो बन्नको लागि हामीले यसरी सहयोग गर्नेछौँ हामीले एकले एकलाई भनेर जस्तो अघि मलाई विल्सनले बोलायो विल्सनलाई बोलाउनु भयो अगाडि विल्सनलाई पनि अर्को व्यक्तित्वले बोलाउनु भयो त्यसरी बोलाउँदै बोलाउँदै हातेमालो गरेर हामीले हाम्रो सपनाहरू पुरा गरौँ यही सपना पुरा गर्छौँ भन्ने वचन प्रतिबद्धता जनाउनको लागि नै म धरान आएको छु यसमा मलाई स्टेजमा विल्सनले बोलाएकोमा धेरै धेरै धन्यवाद दाई एकजनाले टोपी खोलौँ भन्नु एकजनाले ज्याकेट अर्कोले के होस् छोडिदिन् दाई थ्याङ्क यू दाई र हजुर तपाईँहरूप्रति धेरै धेरै आभारी हस् नमस्ते शुभरात्रि फेरि भेटौँला भन्ने कुरा केही पनि छैन बुझ्ने कुरा छ है दुई मिनट चुप लागेर सुन्नु अलिक त्यस्तै छ मेरो के गर्ने होइन यो खालको छु र त अलिक फेमस पनि छ त सुम्निमा र पारुहाङ यो देशको इतिहास र सभ्यताको सबैभन्दा पहिलो इतिहास र सभ्यता त्यो सांस्कृतिक तपाईँको चाहिँ धरोहर जसलाई चाहिँ आउँदो पुस्ताले बिर्सन्छ कि भन्ने पिर किनभने राम्रो ध्यान दिउँ है आधुनिकता आधुनिकता भन्छौँ वास्तवमा के हो आधुनिकता भन्दा संसारमा आधुनिकता भन्ने चिज छैन छ त सिर्फ संस्कृति छ जब हाम्रो संस्कृति हामी बिर्सौँ बिर्सन्छौँ अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ र अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याएको अवस्थालाई आधुनिकता भनिन्छ दिन र रात जस्तो जब सूर्यको प्रकाश हट्दै जान्छ अँध्यारो आउँदै जान्छ त्यस्तै अँध्यारो आउँदै गरेको अवस्थालाई आधुनिकता भन्ठान्छौँ हामी त्यसले गर्दाखेरि हाम्रो संस्कृतिलाई बचाइराख्नका लागि त्यो दिन र त्यो प्रकाशलाई बचाइराख्नका लागि आउँदो पिँढीलाई सुम्निमा र पारुहाङ को थिए त भनेर बुझाउनका लागि हामीले इतिहासलाई हस्तान्तरण गर्ने कोसिस गरिरहेका छौँ यति महान कार्यका लागि यो अभियानमा जुड्नु हुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु चिन्डे डाँडा भनेको यतै मासतिर यहाँ नयाँ आउनुहुनेहरूलाई त्यति थाहा छैन होला यतै मासतिर अत्यन्तै एउटा आकर्षक डाँडा छ जुन डाँडाबाट धरानको लगभग लगभग 90% हिस्सा देखिन्छ र यहाँबाट जाँदाखेरि पिच बनेको हकमा 10 मिनट नभए 15 मिनटमा त्यो स्थान पुगिन्छ त्यो ठाउँमा हामी बनाउँदैछौँ त्यो चिज र यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापना हुनेछ जसका लागि अहिले हामीलाई संसारभरिबाट आर्थिक सहयोग र विभिन्न खालका सहयोगहरू प्राप्त भइरहेका छन् र आज हामीलाई चाहिँ नि राष्ट्रिय स्तरमा ख्याति प्राप्त सर्वाधिक लोकप्रिय नायक गायक हास्य कलाकार कविज्यूहरू जस्ता चाहिँ नि राष्ट्रिय गहना कलाकारलाई गहना भन्नुपर्छ राष्ट्रिय गहनाहरूको चाहिँ नि हामीलाई साथ सहयोग मिल्दाखेरि अत्यन्तै धेरै म चाहिँ नि खुसी छु यो अर्थमा हाम्रा काठमाडौँबाट आउनुभएका छ आजको कार्यक्रम सञ्चालकजीवहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण कलाकारहरूलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरू जो यहाँनिर चाहिँ नि उभिएर हाम्रा कार्यक्रम हेरिराख्नु भएको छ तपाईँहरू अत्यन्तै ठुलो सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ तपाईँहरू बिना न त्यो सुम्निमा र पारुहाङको प्रतिमा बन्छ न के यो कार्यक्रम हुन्छ त्यसले गर्दाखेरि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ अधिकांश धरानका सार्वम जनताहरू दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ तपाईँहरूले मलाई एउटा अवसर दिनुभयो मैले तपाईँहरूको पूर्ण निष्ठाका साथ तपाईँहरूको सेवा गर्नेछु
त्यो भनेर कसम खाएर निस्केको मान्छे किराँती कुलको मान्छे ढाँट्नु जान्दिनँ, तर बोल्नु पनि आउँदैन, खरो खरो बोल्छु। तर तपाईँहरूले खरै छान्नुभयो, पिरै छान्नुभयो, त के गर्नु होइन? तपाईँहरूले तितो छान्नु भएन, टर्रो छान्नु भएन, पिरो छान्नुभयो, पिरै आएँ, अब यस्तै छु होइन? तपाईँहरूकै हक हितका लागि काम गरिरहेको छु, तपाईँहरूकै हक हितका लागि म लडिरहेको छु, तपाईँहरूलाई थाहा हुनुपर्ने चिज छ। आज धरानलाई चर्चाको शिखरमा हामी तपाईँ सबैले मिलेर पुर्याएका छौँ, त्यसको अघिअघि म छु, त्यसको पछि पछि तपाईँहरू हुनुहुन्छ। यो देशको अवस्था फाटेको कपडा जस्तो मलाई लागेको छ, यो धरानको अवस्था फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडा, त्यो फाटेको अवस्थालाई सिलाउनका लागि अघिल्तिरको सियोमा हुँ भने पछाडिको धागो तपाईँहरू हो। सियोले मात्रै त्यो फाटेको अवस्थालाई सिउन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अघिअघि बढ्छु, तपाईँहरू धागोसरी पछाडि आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि हाम्रो केही अवस्थाहरू सिएको अवस्था छ। खोका खोलाबाट पानी ल्याउँदाखेरि पनि राष्ट्रिय कलाकार राजा राजेश पाल रायज्यू यहाँ ब्याक स्टेजमा आइसक्नु भएको होला, उहाँ लगायतका चाहिँ कलाकारहरूलाई हामीले सहयोग गर्नुभयो। त्यो पाइपलाइनमा डढेलो लागेर दुई रात उतै बसेर निभाएर पनि आइयो, सुम्निमा र पारुहाङको कृपा होला। जङ्गलमा सुतेको देखेर होला बिहान उठ्दाखेरि पानी परिरहेको रहेछ, अचम्म लाग्छ। अनि आकाशबाट परेको झरीले गर्दाखेरि डढेलो निभ्यो अनि म आएँ, नत्र उतै हुन्थेँ अहिले पनि त्यहाँ कार्यक्रम भइरहेको हुन्थ्यो, म उता आगो निभाउँदै गरेको हुन्थ्यो। त्यो सबै कुरा हामीले चाहिँ नै गरेका छौँ। तपाईँ हामी राम्रो मनको मान्छे, राम्रो मनको मान्छेले साँच्चै नै राम्रो संसार बनाउँछ। त्यसले गर्दाखेरि अब अलि धेरै लामो बोले कि बा होइन, ठिकै छ है, ठिकै छ भन्दै हुनुहुन्छ उहाँहरूले, ठिकै छ होला, ठिकै छ हो। म एउटा कविता सुनाउँछु ल, कविता पनि सुनाउँछु, गीत पनि सुनाउँछु, भरे एकछिन फेरि आउँदिनँ। मैले एउटा कविता यहाँ लेखेको छु। पाउनुको लोभ छ न गुमाउनुको डर छ, पाउनुको लोभ छ न गुमाउनुको डर छ, देश सम्झी सत्कर्म गरिरहन मन छ। कसले देख्छ र कसले छेक्छ र स्वतन्त्र यो हावासरी बहिरहन मन छ। फुल्नुको वा वा भन्नु पर्दैन, वा वा भन्नु पर्दैन, बुझ्ने हो, बुझ्ने हो। फुल्नुको सुख छ न ओइलनुको पीर छ, फुल्नुको सुख छ न ओइलनुको पीर छ, देश सम्झी हरदम मुस्कुराउन मन छ। कसले थाम्छ र कसले छाम्छ र अनन्त यो आकाशसरी फैलिरहन मन छ। हर्क साम्पाङ वास्तवमा कस्तो मान्छे हो भन्दाखेरि, न मलाई पाउनुको लोभ छ न गुमाउनुको डर छ है, न मलाई बाँच्नुको शोक छ न मर्नुको शोक छ। अचम्म लाग्छ, कहिले कहीँ म आफैलाई बुझ्दिनँ कस्तो खालको मान्छे, कस्तो खालको मान्छे। ठानेपछि गरी छाड्नुपर्छ भन्छु, बोलेपछि ज्यान जान्छ, बोली चेन्ज हुँदैन। किन जस्तो लाग्छ भन्दाखेरि, सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको होइन हजुर, आकाश जस्तै अनन्त पारुहाङ पुजेको हो कि होइन। मुन्धुममा हे मन्त्र सृष्टिको गाथा छ हो कि होइन, त्यही सृष्टिको गाथा, त्यही प्रकृतिको कथा, त्यही सभ्यतालाई हामीले हाम्रो आउँदो पिँढीलाई हस्तान्तरण गर्नका लागि यहाँ कोसिस गरिरहेका छौँ। सुम्निमा को हुनुहुन्थ्यो, पारुवाङ को हुनुहुन्थ्यो, सुम्निमा र पारुवाङको बारेमा हाम्रो छोराछोरी र नाति नातिनीलाई पनि थाहा हुनु जरुरी छ। त्यसले गर्दाखेरि त्यो एउटा इतिहासलाई हस्तान्तरण गर्नका लागि, त्यो एउटा सभ्यतालाई हस्तान्तरण गर्नका लागि
हामी कोसिस गरिरहेका छौँ। मैले अघि पनि भने म बाटो मात्रै बनाउन आएको मान्छे होइन है, म यसो बाटो साटो टाल्ने पानीको नाला यसो बिछ्याउनुको लागि मात्रै आएको मान्छे होइन, म ठुल्ठुलो इतिहास बनाउनका लागि र ठुल्ठुलो परिवर्तन गर्नका लागि आएको व्यक्ति जस्तो आफूलाई लाग्छ कि लाग्दैन हौ? यस, यो कार्यक्रमको अर्को नाम अर्को आकर्षण भनेको मैले अघि नायक नायिका र गायक गायिकाको नामले अब यस्तो प्रतिभाको नाम लिन चाहन्छु र स्टेजमा बोलाउन चाहन्छु जो यही गीतका गीतकार हुनुहुन्छ, भेमसारो गीतका गीतकार हुनुहुन्छ, चोरी होका गीतकार हुनुहुन्छ र धेरै हेच्छाकुप्पा जस्तो एउटा मानव जातिकै किराँत समुदायकै त्यस्तो एउटा चित्रण संसारका लेखक उपन्यास एकजना मात्र किराँत समुदायमा मदन पुरस्कार विजेता र म उहाँलाई मायाले महाकवि पनि भन्छु, विश्वविद्यालय पनि भन्छु कविताको साहित्यको गीतको ह्यान्डसम राजन मुकारुङ हुर्कै भएमा गीतका गीतकार राजन मुकारुङ ज्यू। बाबरे हुर्कै भएमा देमसार हो देमसार हो देमसार हो, यस्तो मिठो लेख्नु भएको छ दयाहाङले यस्तो यो गीतमा चाहिँ वक यानि कि बोल्न नसक्नेको रोल गर्नुभएको थियो, उहाँले लेख्नुभएको गीत देमसारो पनि उहाँले लेख्नुभएको, बान्धव भाषामा देमसारो भनेको बान्धव साथीहरू कति आउनु भएको छ देमसारो भने के सारो देमसारो हौ। र यो प्रतिमा निर्माणको लागि किन आवश्यक छ, सुन्निमा पारुवाङ के हो र गीत साहित्यको बारेमा त तपाईँहरूलाई बताउनु पर्दैन, एकचोटि राजन मुकारुङ ज्यूको आवाज सुनौ, आवाज बिनहरूको आवाज लेख्ने मान्छे, बोल्न नसक्ने मान्छेहरूको आवाज बोलिदिने मान्छे राजन मुकारुङज्यू। हालाग्ने महागायक राजेश पायल रायज्यू, यहाँहरू सबैलाई सेवा सेवान्नी सेवाहरू, श्रम संस्कृतिको अभियानबाट विश्वभरका मानिसहरूलाई धरानतिर केन्द्रित गर्न सफल यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ ज्यूको यो अभियान, सुम्निमा पारुवाङको प्रतिमा स्थापना गर्ने अभियान, यो अभियानमा हामी सबै जोडिएका छौँ, हामी सबैले साथ दिएका छौँ। सुम्निमा पारुवाङ हाम्रो मुन्दुममा आकारविहीन हुनुहुन्थ्यो, निराकार हुनुहुन्थ्यो, पछि मात्रै त्यो कथा थपिँदै थपिँदै जाँदा, उहाँहरूको प्रेम कथामा थपिँदै जाँदा, एकले अर्काको एकले अर्का चाहिँ कस्तो छ त भनेर भन्दा, लमी अथवा कलियाको भूमिका निर्वाह गर्ने व्यक्तिले चाहिँ वर्णन गरेको मात्रै सुनिन्छ। त्यो आकारविहीन सुम्निमा पारुवाङलाई भावी पुस्तासम्म हाम्रो कथा, हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो सौन्दर्य शास्त्र बताइराख्नको लागि जुन किसिमको सुम्निमा पारुवाङको प्रतिमा स्थापना गर्नको लागि यो महाअभियानमा हामी सामेल छौँ, यो अभियान थाल्नु भएकोमा म मेयर साहबलाई हार्दिक नमन अर्पण गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। हामी सबैलाई यो अभियानमा साथै हिँडाउनु भएको छ, हामी साथ दिन तयार भएका छौँ, साथ दिन आएका छौँ र सुम्निमा पारुवाङ हिजो मुन्दुममा हामीले, म यहाँहरूलाई सानो कुरा पनि भन्छु, हामीले हिजो किराँत सभ्यताको थालनी खुवालुङको सभ्यताबाट हामीले सुरु गऱ्यौँ, तर हाम्रो सृष्टिको सभ्यता सृष्टिको कथा चाहिँ हामी सुम्निमा पारुवाङबाट प्राप्त गर्दछौँ, जसले सृष्टि सुरुवात गर्नको लागि चाहिँ हाम्रो खुवालुङको शिर साल्पा सिलिचुङ जसलाई आफ्नो महान पवित्र र शुद्ध ठाउँ स्थानको रूपमा स्थापित गर्नुभएको छ, हामीले मुन्दुमा त्यही कुरा प्राप्त गर्छौँ। आज हामी तिनै हाम्रा महान पुर्खाहरूलाई यहाँ सम्मान गरिरहेका छौँ,
सम्मान गर्ने अभियानमा छौँ। हाम्रो भावी पुस्तालाई हाम्रो कथा बचाइराख्नको लागि यो अभियान हामीले गरिरहेका छौँ। म आफू चाहिँ आज यसकारण भाग्यमानी छु, म लेख्ने मान्छे हो, खास धेर बोल्ने मान्छे होइन, म स्टेजमा उभिएर गाउने पनि होइन, भाषण गर्ने पनि होइन, त्यो ल्याकत म राख्दिनँ। किन राख्दिनँ रहेछु भने मैले लेखेपछि महागायकले गीत गाइहाल्नुहुन्छ, महानायकले अभिनय गरिहाल्नुहुन्छ, हाम्रो एलिसाले नाचिहाल्नुहुन्छ है। त्यसले गर्दाखेरि म चाहिँ त्यो एउटा भाग्यमानी व्यक्ति पनि पर्दो रहेछु। विशेष गरेर हामी हाम्रो सभ्यता हामीले हाम्रै पुस्तामा बचाइराख्न सक्यौँ भने मात्रै हाम्रो सभ्यता हाम्रो कथाहरू बाँकी रहनेछन्, बाँच्नेछन्, नत्र हामी बचाउन सक्ने छैनौँ। लगभग लगभग अब हामीसँग हाम्रो मुन्दुम भन्न सक्ने अगुवाहरू धेरै हुनुहुन्न र उहाँहरू धेरै बाँच्न सक्ने अवस्थामा पनि हुनुहुन्न। त्यसकारण यो समय हाम्रो लागि अत्यन्त चुनौतीपूर्ण समय पनि हो। हामीले उहाँहरूबाट त्यो ज्ञान प्राप्त गरिसक्नुपर्नेछ, सङ्कलन गरिसक्नुपर्नेछ र त्यसलाई बचाइराख्नु पनि पर्नेछ हामीले। त्यसकारण यो महान यो अभियान जुन छ, यो अभियानको लागि म फेरि पनि नमन गर्छु। हाम्रो किराँतहरूको विशेष गरेर साझा आस्था, साझा विश्वास र साझा एकताको प्रतीक पनि सुम्निमा पारुहाङ हाम्रा सृष्टिकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई आज म नमन गर्दै श्रद्धा गर्दै यहाँहरूसँग आफ्ना कुरा सक्ने अनुमति चाहन्छु। नमस्कार। सेवा सेवान्ने सबैको सायरेमोस सबैको सायरेम भनेको किराँती मुन्दुमीमा सबैको बल मिलोस्, शक्ति मिलोस् र आशीर्वाद मिलोस् भन्ने हुन्छ। अघि नै राजाले भनिसक्नुभएको छ यो पुण्य कामको लागि हामी सबै एकजुट भएका छौँ। राजन मुकारम दाईले पनि भन्नुभयो अघि सुन्निमा पारुहाङको विषयमा, संस्कार संस्कृति अथवा कला साहित्य यो हाम्रो मात्रै हुँदैन, यो हामीले भोगेको एउटा कुरा होला, तर धरानमा अघि पनि मैले भने धरानमा सुन्निमा पारुहाङको एउटा प्रतिमा बनिरहेको होला। त्यो भनेको धरानमा गाउँ लागि मात्रै बनेको होइन, त्यो नेपालको लागि बनेको हो, त्यो विश्वको लागि बनेको हो। किनभनेदेखि सुन्निमा पारुहाङको प्रतिमा धरानमा बन्दैछ, त्यो भनेको अघि मैले भने एउटा कुनामा बने तापनि त्यो विश्वको लागि बनेको हो, एउटा प्रतिमा बन्नेवाला छ। त्यसको लागि साथ सहयोग तपाईँहरूले गरिरहनु भएको छ र अझै पनि यो साथ सहयोग त्यो पूर्ण रूपमा कहिलेसम्म हुन्छ भन्ने कुरा त हाम्रो संस्कृति सभ्यताको कुरा अथवा त्यो सौन्दर्यको कुरा अगाडि बढ्दै जाँदा हर्क सम्पतज्यूले सुरुवात गर्नु होला यसको परिकल्पना, यसको साथ सहयोग तपाईँ हामी सम्पूर्णको छ, यहाँ उपस्थित हुनुभएको महानुभावहरूको मात्र होइन विश्वभरका सम्पूर्ण महानुभावहरूको साथ सहयोग छ। यसलाई हामीले पूर्ण रूपमा बनाउनको लागि अथवा यसलाई विश्वभर चिनाउनको लागि यो सुरुवात हो र तपाईँ हामी सबैले यसलाई चाहिँ विश्वमा चिनाउनु पनि पर्छ र यसलाई एउटा सार्थक बनाउनुपर्छ भन्ने पनि लागेको छ। म यो विश्वासका साथ फेरि म भन्न चाहन्छु र यो अवसर दिनुभएको प्रति तपाईँहरूप्रति पनि आभारी छु, मेरजुप्रति आभारी छु,